दशकब नमस्कार नेपाल टेलिभिजनद्वारा सञ्चालित विविध विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ कार्यक्रम दलित सवाल नेपाली समाजलाई कसरी न्यायपूर्ण बनाउन सकिन्छ र विशेष गरेर जात व्यवस्थाले जुन नेपाली समाजलाई ठुलो क्षति पुर्याएको छ त्यसको क्षतिपूर्ति अब छिटो न्यायपूर्ण समाज कसरी बनाउन सकिन्छ भन्ने सवालमा हामी विभिन्न विषयमा छलफल गर्ने गर्दछौँ त यसै क्रममा आजको कार्यक्रममा हाम्रो सरकारको अर्को नयाँ विषय लिएर हामी चाहिँ उपस्थित भएका छौँ आजको हाम्रो छलफलको मुख्य विषय हुनेछ अहिले हालै सरकारको पूर्णता भएको छ र अब अब यो सरकारले चाहिँ गति लिनेछ भन्ने कुरा आम जनताको अपेक्षा छ सँगसँगै आजसम्म मेरो देश कहाँ छ भन्ने परिस्थितिमा पुगेका दलित समुदायले अब यो सरकारबाट के अपेक्षा गर्ने हुन् त र अब सरकारले कसरी काम गर्नुपर्छ त भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ तर यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पत्नी सभाका सदस्य प्रकाश स्नेही रसाइली र त्यसै दलित मुक्ति सङ्गठनका अध्यक्ष गणेश विश्वकर्मा अब उहाँहरूसँग छलफललाई हामी अगाडि बढाउँछौँ कार्यक्रममा यहाँ दुवैजनालाई स्वागत छ धन्यवाद यो देश मेरो पनि होइन र भन्ने जुन एउटा गीत पनि आइरहेछ र विशेष गरेर चाहिँ दलित समुदायले हरेक पलको सरकारसँग ठुलो अपेक्षा राखेका हुन्छन् र नेपालको राजनीतिमा धेरै उता चढाएपछि अहिले वर्तमान सरकार होइन एउटा पूर्णता पाएको छ र अहिले अब अगाडि काम गर्नेछ भन्ने अपेक्षा राखेको छ यसै क्रममा आजको छलफल हामी विशेष गरेर वर्तमान सरकारले संविधानको धारा चालिसको कार्यान्वयन कसरी गर्नुपर्छ भन्ने विषयमा चाहिँ केन्द्रित रहेर छलफल गर्नेछौँ र अब कार्यक्रमलाई प्रारम्भ गर्ने सवालमा विशेष गरेर मान्ने प्रतिसभाका सदस्य प्रकाश प्रकाशुले जिज्ञासा के छ यो यहाँ अब संसदमा एउटा जुन पहिलोपटक पनि यहाँले अनुभव गर्नुभयो कस्तो छ त्यो संसदभित्र दलित सभालाई सम्बोधन कसरी सम्बोधन गरिरहेको छ संसदले होइन अब यहाँ कुन पार्टीको सरकार छ र कुन व्यक्ति प्रधानमन्त्री छ भन्ने भन्दा पनि समग्र देशभरिका हामी करिब करिब अनौपचारिक रूपमा बिस प्रतिशत औपचारिक रूपमा करिब करिब चौध प्रतिशत दलित समुदायहरूले हामीले बुझ्नुपर्ने कुरा के हो भने नि हामी दलित समुदाय र अन्य समुदाय भनेर बुझौँ राजनीतिक दल र रा पार्टीलाई हेर्नु कुरा फरक कुराले हेरौँ किनभने अघि तपाईँले भन्नुभयो जस्तै यो देश मेरो होइन र देश हाम्रो हो तर राज्य सत्ता हाम्रो होइन कि विगत नेपालको इतिहासमा दुई सय चालिस वर्ष अगाडिदेखि पनि गोपाल वंश महि महि महिसपाल वंश मल्लकालीन सभ्यताहरू भए म भन्छु पृथ्वीनारायण शाहदेखि प्रचण्डले गरेको विद्रोहसम्म चाहे बिपी गोराले गरे पनि प्रचण्डले नेपाल के अरे सत्ताका निम्ति गरे पनि पृथ्वीनारायण शाहले कार्य गरेका निम्ति पनि गरेको बेलाको युद्धमा पनि दलितहरूले युद्धका पोसाक बनाउनेदेखि लिएर बन्दुक बनाउनेदेखि लिएर युद्धका जुत्ता बनाउने काम पनि दलित समुदायहरूले गरे तर जब परिवर्तन र क्रान्तिपछि सत्तामा पुग्ने बेलामा र राज्य सत्ताको दोहन गर्ने बेलामा राज्य सत्ताको अंश खोज्ने बेलामा हाम्रो समुदाय जहाँको त्यही हुन्छ अहिले पनि दलितहरूमा भएको कुरा के हो भने कुन पार्टीको सरकार छ अथवा मेरो पार्टीको छ कि उहाँको पार्टीको छ कि तपाईँको पार्टीको छ कि कसले काम मतदान गरेको भन्दा पनि अहिले फरक के हो भने समग्रमा हेर्ने हो भने दलितहरूलाई हेर्ने दृष्टिकोण राज्य सत्तामा पुग्ने एउटा समुदायको चाहिँ करिकरी साझा दृष्टिकोण हुन्छ जस्तो यो सरकारको विषयमा तपाईँले भन्न खोज्नु भएको कुरा के हो भने अब यो सरकारले पूर्ण रूपमा चाहिँ पहिलोपटकको अध्यादेशलाई नै प्रतिस्थापन अध्यादेश भनेर पूर्ण रूपमा कार्यक्रम ल्याएको होइन जम्मा बजेटमा पनि दुई ढाई पर्सेन्ट मात्रै संशोधन गरेको त्यसले पूर्ण रूपमा नीति तथा कार्यक्रम ल्याएन अब यो सरकारको निरन्तरता भयो भने आगामी जेठको महिना ल्याउने कार्यक्रममा चाहिँ कस्तो कार्यक्रम ल्याउँछ भन्ने कुरा चाहिँ त्यसपछि निर्धारण गर्ने कुरा हो र थप कुरा मैले हजुरलाई भन्न खोजेको कुरा के पनि हो भने यो संविधान बनिसकेपछि पनि हाम्रो समुदायलाई नेपालका ठुल्ठुला राजनीतिक दलहरू राज्य सत्तामा पुगेका व्यक्तिहरू निर्णायक तहमा पुगेका व्यक्तिहरूले हामीलाई हेर्ने दृष्टिकोण करिब करिब साझा जस्तै हुन्छ सके दलित समुदायलाई संविधानमा ठग्ने संविधानमा नठगे एनमा ठग्ने ऐनमा ठगे नियमावलीमा ठग्दै जाने अनि नियमावलीबाट निर्देशिकामा ठग्ने अनि कार्यान्वयन कार्यान्वयनमा पनि त्यही समुदायका व्यक्ति हुन्छन् ठग्दै ठग्दै लास्टमा जतिसुकै प्रा परिवर्तन क्रान्तिमा जुनसुकै शासन प्रणालीमा जुनसुकै संविधानमा जतिसुकै कुरा लेखेको भए पनि दलितको हातमा हात लाग्यो सुन्ने हुने त्यो अवस्था अहिले पनि जीवगाती छ गणेश विष् यहाँले कसरी हेर्नु भएको छ यो सरकारको काम गराइलाई वास्तवमा अब हामीले लोकतन्त्रसँगै गणतन्त्रसँगै संविधानसँगै दलितहरूको मुक्तिका चाहिँ बाटाहरू खुले भन्ने अर्थमा चाहिँ बुझ्नु पर्दथ्यो होइन अथवा चाहिँ लोकतन्त्रसँगै दलितहरूको पनि त लोकतन्त्र आयो भन्ने अर्थमा हामीले बुझ्नु बुझ्नुपर्दथ्यो समानुपातिक समावेशीकरणको सन्दर्भमा चाहिँ त्यत्रो जाने पहिला राष्ट्रिय सभामा गरेर चाहिँ प्रतिनिधि सभामा गएर जम्मा दुई तिनजना सांसदहरू हुन्थे अहिले त पचासजनाको सङ्ख्यामा चाहिँ मान्यजीहरू हुनुहुन्छ तर पनि उहाँहरूको असन्तुष्टिहरू उस्तै देखिन्छ होइन त्यसले गर्दाखेरि दलित मुद्दालाई अलग मुद्दा बनाएर जाने हेर्ने राज्य सत्ताको जाने जुन चरित्र रह्यो त्यो पनि औसतमा हेर्ने जस्तै गरिबी निर्माण गर्ने भनिदिएपछि होइन दलित पनि गरिब छन् बाटो बनाउने भने दलितका पनि बाटा छन् भन्ने ढङ्गले जाने औसतमा हेर्ने तर दलित त एउटा स्पेसिफिक मुद्दा हो नि त्यस कारणले दलित समुदायलाई हामीले ल्याएको लोकतन्त्र हामीले ल्याएको परिवर्तन पछाडि हामीले कसैले जस्तै अहिलेको सरकारको तपाईँले पूर्णताको कुरा गर्नुभयो यो सरकारमा त पाँचवटा पार्टी छन् नि त राज्य सत्ताका तर्फबाट दलितलाई हेर्ने जुन जस्तै संविधान जारी भयो तपाईँले धारा चालिसको कुरा गर्नुभयो धारा चालिस भनेको चाहिँ नि दलितहरूको विकाससँग सम्बन्धित छ होइन धारा चौबिस भनेको छुवासु विरुद्धको हकको रूपमा छ तर धारा चालिस च चालिसका चाहिँ उपधारादेखि लिएर एकदेखि छसम्मका जुन उपधाराहरू छन् त्यो हरेक धाराको अलग अलग कानुन बनाएर चाहिँ जस्तै अरूलाई पनि शिक्षा तर दलितका लागि शिक्षामा चाहिँ थप कुरा हो नि त त्यो भने त अरूको पनि भूमि तर दलितका लागि थप भूमि भन्या हो होइन अरूका लागि आवास दलितका लागि पनि थप आवास भन्या हो अरू शिक्षा स्वास्थ्य रोजगारी आवास भूमि सबै कुरा त्यहाँ व्यवस्था गरिरहेको छ यतिसम्म व्यवस्था गरिरहेको छ कि जागिसले त दलितभित्रका चाहिने महिला र पुरुषहरू मधेस र पाहाडीहरू होइन र दलितभित्रका चाहिने अन्तर्जातलाई समेत चाहिने त्यसले सन्तुलन गर्ने गरिकन धारा उपधारा साथमा पनि स्पष्ट व्यवस्था गरिरहेको छ जबकि त्यस्तो व्यवस्था महिलाका लागि जनजातिका लागि अरू समुदायका लागि गरेका छैन नि संसारका संविधानहरूमध्ये मौलिक हकमा दुईवटा चाहिने मौलिक हक बनाएको भनेको नेपालको धर्मको लागि मात्रै छ धारा चौबिस र धारा चालिस जबकि इन्डिया चाहिँ अम्बेडकरले लेखेको संविधानमा पनि त्यस्तो व्यवस्था छैन तर पनि त्यस्तो व्यवस्था स्पष्ट रूपमा लेख्दा लेख्दै त्यसलाई कानुन गर्ने सन्दर्भमा चाहिँ आम रूपमा गरिदिने अघि उहाँले भनेको थियो कर्मचारीहरूले चाहिँ त्यसलाई सजिलोसँग अर्कैसँग बिगारिदिने होइन अनि त्यो खालको चाहिँ नि स्थिति फुटाउ र शासन गरेको हिसाबले अगाडि बढेको देखिन्छ देखिँदैन भनेपछि यो यहाँहरू दुवैजनाको भोगाई भन्यो भने वास्तवमा दलित समुदायको तर्फबाट भन्दाखेरि बरु निराशा होइन फेरि पनि के यो मेरो के देश मेरो पनि होइन र भन्ने जुन खालको अनुभूति यहाँ सेयर गर्नु तर चाहिँ विश्व प्रसिद्ध शिक्षाविद पाउलो फेरि भन्नुभएको छ मौनताको संस्कृति होइन मनताको संस्कृतिले बरु त्यो अन्यायलाई सुन्दै टिक टिकाइरहेको रा, भन्ने कुरा भन्नुभएको छ अनि यस्तो स्थिति किन आयो त किनभने हाम्रो संविधानमा लेखेको छ होइन भन्दा यत्रो चाहिँ नागरिक आन्दोलन पनि भयो दस वर्ष जनयुद्ध दलितहरूले हतियार उठाउनु भनेको चान्चुने कुरा होइन विश्वमा त्यति हुँदाहुँदै पनि यो खालको स्थिति किन आयो भने एउटा गम्भीर एउटा बहस चलाउनु पर्ने आवश्यकता छ यसै क्रममा माननीय प्रकाश सांसदज्यूलाई चाहिँ मेरो जिज्ञासा के छ भने यसको कारण के देख्नुहुन्छ त एकदम होइन ना, पहिलो कुरा त मेरो तपाईँको कुरामा अलिकति असहमति के छ भने दलितहरूले हात हतियार विद्रोह गरे पनि अरू मार्फत अरूका निम्ति विद्रोह गरे कि प्रचण्ड देशको ठुलो अहिले राजनेता नै हुनुहुन्छ दुईपल्ट प्रधानमन्त्री बन्नु हो तर प्रचण्ड प्रधानमन्त्री बनिसकेपछि पनि दलितले खेलकुद मन्त्रालय बाहेक अरू पाउँदैन तपाईँले अर्थ मन्त्रालयको एउटा महाशाखा र एउटा विभाग जति बजेट हुँदैन हो अनि एउटा पार्टीले दलित जति अरू पार्टीले दिनै नहुने अनि अर्को कुरा मलाई के लाग्छ भन्यो भने जसले जसले परिवर्तन क्रान्तिको नेतृत्व गरे म यो पृष्ठ भयो सत्तरी वर्षमा हामी सातवटा संविधानको अनुभव बटुल्यौँ अमेरिकाको संविधान प्रथम विश्वयुद्धभन्दा अगाडि नै त्यहाँका राजा राजाटाहरू मिलेर प्रथम विश्वयुद्धका शक्तिशाली देशहरूले खाइदिन्छ भने आफैले बनाएको संविधान तेह्रवटा आर्टिकलको संविधान आज अमेरिकाका पुया छ बेलायत संविधान नभएको देश यसलाई कहाँ छ जापान दोस्रो विश्वदेशी हिरो सीमा बम खस्यो डेढ लाख मान्छे मरे अमेरिकाको जर्नीले छ महिना बसेर बनाइदिएको संविधानले आज जापान कहाँ पुगेका छ तर हामी संविधान बनाउने फ्याँक्ने बनाउने फ्याँक्ने गरिरहेछौँ त्यसको संविधानको स्थायित्व नभएपछि समृद्धि हुँदैन समृद्धि अब नेपालमा किन यो समृद्धि हुन सकिरहेको छैन भन्ने पछाडि के हो भनेपछि हामी राजनीतिक परिवर्तन र क्रान्तिमा मात्रै लाग्यौँ मतलब के हो भने जति परिवर्तन र क्रान्तिका कुरा गरे पनि समाजमा पिधमा रहेको समुदाय जाति विभेद होस् महिला होस् मधेसी होस् मुस्लिम होस् तामाङ होस् पिधको पिधमै छ अब राज्य सत्तामा दोहन गरिरहेका समुदाय जुनसुकै शासन प्रणाली हामी पञ्चायतमा पनि त्यही समुदाय छ बौद्धमा पनि त्यही समुदाय छ गणतन्त्र त्यही समुदाय छ उनीहरू खाएर डकारिरहेछन् आदि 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 दलित समुदायका मान्छे जनजाति मधेसी उनीहरू पेट बिच रोइरहेका छन् हामीले खान पाएनौँ भनिरहेछन् अनि त्यसले गर्दा के हुन्छ भने विद्रोहको बाटो जहिले पनि खुला हुन्छ हो विद्रोहको बाटो खुला हुन्छ नि जसो अहिले पनि म तपाईँहरूलाई भन्छु मैले यो मेरो पार्टीको कसैको गुणगान गानुभन्दा अहिले पनि कुनै पनि राजनीतिक दलमा लागेका दलितहरू कुनै पनि राजनीति दलसँग खुसी छैनन् किन खुसी छैनन् भने उनीहरूको राज्य सत्तामा पहुँचै छैनन् सिंहदरबारको टोयलेट देखाउने मान्छेदेखि लिएर आर्यघाटमा दाउरा दिनेसम्म मान्छे जलाउनेसम्म पनि उनीहरूकै समुदायको मानिस छ लक्षित मानेजरलाई मैले यहाँ रकेँ अब यदि त्यस्तो हो भने होइन पहिलो दुइटा माने दुईवटा प्रकाश पा एउटा त अब संसदमा किन संसदीय व्यवस्था भनेको पतिन सेवा अथवा राष्ट्रिय सेवा त्यहाँ महत्त्वपूर्ण हुन्छ जनताको प्रतिनिधिको कुराहरूको सुनवाई हुन्छ भने जुन मूल्य मान्यताले संसद व्यवस्था चलेको छ चा। भने चाहिँ जस्तो भर्खरै दशामीको दिनमा एउटा मन दुर्गा मन्दिरमा पूजा गर्न जाँदा जाँदाखेरि दलित समुदायको हत्या गरिएको छ होइन त्योभन्दा अगाडि रुकुम हत्याकाण्ड अब मधेसमा पनि विजय राम लगायतका पचासजना दलितहरूको हत्या भएको छ होइन यो स्थितिमा दुइटा यहाँले अब संसदमा उठाएको आवाजहरू कतिको सुनवाई भएको एउटा यो कुरा अर्को चाहिँ संविधान आ, को धारा सबै धारामा चाहिँ नि यो जुन मौलिक हकलाई चाहिँ राज्यले उल्लङ्घन गर्न पाइँदैन भन्ने जुन एउटा सिद्धान्त छ यो के कारणले चाहिँ नि यो कारणले हुन सकिरहेको छैन एकदम कारण मात्र जान एकदम यसको मूल कारण के हो भने तपाईँलाई म भन्नेछु कार्यान्वयन तहमा दलितका प्रति यो राज्य सत्ता समान हो सबैको स्वामित्व हुनुपर्छ राज्यको प्राकृतिक स्रोत साधनप्रति सबैको स्वामित्व हुनुपर्दछ भन्ने कसैको पनि छैन जस्तो संविधानको प्रस्तावनादेखि लिएर धारा चालिस धारा बयालिसमा पनि राज्यका हरेक निकायमा समानुपातिक प्रयत्न हुने भन्ने बाबा संविधान संविधान किन कारण कारण भने मैले भनिहालेँ नि प्रधानमन्त्रीदेखि लिएर मुख्यमन्त्री लिएर एउटा एउटा <laughs> गाविसको कारले सहयोगी भर्ना गर्दै गर्दाखेरि पनि दलितको हातमा अहिले पनि चिया खानुहुन्न त्यही समुदायको हुनुपर्दछ भन्ने मनोवि <laughs> कार्यान्वयन तमा त हाम्रो समुदाय छैन नि त तपाईँले सुन्नुभयो योभन्दा अगाडि साढे तिन वर्ष प्रधानमन्त्री केपी शर्मा ओली हुनुभयो दस हजार स्थानीय निकाय कर्मचारी भर्ती केन्द्रमा हामीले त्यत्रो ठुलो आन्दोलन गऱ्यौँ संसदमा भएका सांसदहरू पनि सडकमा आयौँ तपाईँहरू जस्ता पत्रकार बुद्धिजीवी दायहरू जस्ता नु, मान्छे पनि हामी सबै उहाँकै नेतृत्व सडकमा आयौँ तर त्यो कार्यान्वयन त भएन नि त्यसैले एउटा कुरा के हुन्छ भने समाजमा भिक्टिङ भएको समुदायलाई भिक्टिङ भएको समुदायलाई जहिले पनि विद्रोह गर्ने राइट्स हुन्छ संसारभरिको इतिहासमा महात्मा गान्धीले पनि राज्य सत्ताका निम्ति अथवा शासन प्रणालीका निम्ति भारतमा त्यत्रो ठुलो आन्दोलन गरेका होइन उनले राष्ट्रियतासँग जोडेर ब्रिटिस उपलिसबाट मुक्ति गरे संसारमा तपाईँहरू हेर्नुहोस् कुनै पनि समुदायले वर्ग जात जाति र शासन प्रणालीका निम्ति विद्रोह नगरी कसैले प्राप्त गरेका छन् यदि यो हुनेमा अब यसले विश्लेषकहरूको भनाइ के छ भने कुनै पनि दलले अहिले संसदमा आइसकेपछि दलित छुवाछुत अन्त्य गर्न सवालमा कुनै पनि राजनीतिक दलको नीति कार्यक्रम भएन भन्ने कुरा एउटा आरोप छ होइन सबै दल यहाँले राम्रोसँग विश्लेषण गर्नुभयो एउटा यो कारण हो कि होइन अर्को कुरा भनेको दलित समुदायका सांसदहरू हो भने कगस होइन विभिन्न पार्टीमा छन् तर दलित सवालमा एकरूपता नआएको नभएको भन्ने कुराहरू पनि त्यो देखिएको छ यो दुईवटा कुरा यहाँले कसरी हेर्नुहुन्छ होइन अब यहाँले अघि भन्नुभयो जा यो संविधानको ठेली अथवा पुस्तकले आफैले काम गर्ने त होइन होइन त्यसलाई कार्यान्वयन गर्नुपऱ्यो कार्यान्वयन गर्नको लागि संरचनाहरू छन् त्यही संरचनाले काम गर्नु संरचनामा उनीहरूको इच्छा छ जस्तै तपाईँले उदाहरण मात्र भन्नुभयो भने संविधानको धारा चालिसको धारा पाँच र छमा दलितलाई एकपटक भूमि दिने र दलितलाई एकपटक आवास दिने भन्ने व्यवस्था छ त्यसलाई कानुन बनाउने बेलामा के गरिदियो त भन्दाखेरि त्यहाँ कर्मचारीहरूले का यो दलितलाई मात्र भने कहाँ हो र यो त आम गरिबहरूलाई भने के शब्द ल्याइदियो सुकुनवासी र अव्यवस्थित वर्षवासी भनेदेखि त्यहाँ त गैर दलितहरू पनि भयो नि त होइन अनि त्यहाँबाट त्यसलाई लगेर जाने धारा एकाउन्न बान्नतिर पुर्याइदियो होइन एउटा दोस्रो कुरा त मैले थाहा था छ रुकुम पश्चिमको नगरसंघार हुँदाखेरि अमेरिकामा एकजना कालाजातिको मान्छेलाई पनि मारिएको थियो होइन त्यहाँ एउटा घटना घटेको थियो अब त्यसका विषयमा त्यहाँका चाहिँ कालाजातिसँग का सम्बन्धित रहेका स्ट्याचुहरू भत्काउनेदेखि लिएर थुप्रै सुधारका कार्यक्रमहरू त्यहाँ गरेर दिएको सरकारले लास्टमा उसलाई बाइस वर्ष जेलसहितको चाहिँ सजाय भयो वर्षपछि तर रुकुम पश्चिमका मान्छेलाई के भयो त भएन रुकुम पश्चिमका मान्छेलाई त्यहाँ त्यो राहत दिने चाहिँ दस दस लाख रुपियाँ बाँड्ने बाहेक अरू त केही पनि गर्दैन सरकारले अनुसन्धान प्रक्रिया अनुसन्धान प्रक्रिया त्यस पछाडि तपाईँको त्यही घटनासँग निरन्तरता दिँदै अङ्गिरा पासीदेखि शम्भु सदा लिएर जाने त्यहाँ चौतिस पैँतिसजना जाने झन्डै पचासजना मान्छे जाने तपाईँले भनिहाले अब तिसजना मान्छेको हत्या भयो होइन अब हिजो जाने अब भीम विश्वकर्मासम्म आइपुग्दाखेरि त्यत्रो हत्या भएको छ त्यत्रो हत्या हुँदाखेरि हुँ। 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 सरकारको तर्फ तर्फबाट एउटा विज्ञप्ति आउँदैन त्यहाँ भिजिट हुँदैन अब गृहमन्त्री गृहमन्त्रीज्यू त्यहाँ जानु भएको छैन सरकारको प्रधानमन्त्री जानुभएको छैन होइन कोही पनि जानुभएको छैन अब सुदूरपश्चिमदेखि देशभरिमा त्यत्रो बाढी पहिरो आएको छ त्यसका विषयमा हामीलाई कम चिन्ता छ नि किनकि हामी त्यहाँतिर त्यहाँतिरको त्यो त्यो राज्य सत्तामा हाम्रो कुनै भूमिका छैन हामी त विश्वकर्मालाई न्याय न्यायाधय भन्दै जुलुस निकाल् थाले हामी अरू अरू के गर्छन् बाढी पीडितलाई जाने राहत दिए भन्दै ज्ञापन पत्र दिन आउँछन् गृहमन्त्री जीवलाई हामी के गर्छौँ भीमबार भिङ्गललाई न्याय दिए भन्दै जान जानुपर्ने होइन एउटा तपाईँले भनेको कुरा जाने जस्तै यो किन यस्तो भयो त भन्दाखेरि पहिलो कुरा त दलित मुद्दालाई खालि जातीय छुवाछु मात्र बुझ्ने गल्तीबाट हामीले जाने माथि उठ्नुपर्छ यो राजनीतिक मुद्दा हो यसले गर्दाखेरि राजनीतिक मुद्दा भएको हुनाले आर्थिक मुद्दा भएको हुनाले यो सामाजिक मुद्दा भएको हुनाले यसलाई इन्टिग्रेटेड ढङ्गले चाहिँ पार्टीका जाने यहाँले भन्नुभयो जस्तै के अरे केपी शर्मा ओलीजीले चाहिँ अब यो पछिल्लो संविधान यो चौधत्तरको चुनावपछिको कुरा गरेको मैले उहाँको नेतृत्वमा चाहिँ नै ने फुल दुई तिहाई झन् दुई तिहाईको सरकार हुँदा तिनवटा त बजेट त उहाँले त फुल बजेट ल्याउनु पऱ्यो त्यो फुल बजेट ल्याउने बेलामा एउटा एनजिओ थियो भगत सर्वजित विश्वकर्मा प्रतिष्ठान भन्ने एउटा एनजिओ छ त्यसलाई दिएको बजेट बाहेक दलित समुदायलाई किटेर के बजेट देख्दा केही पनि छैन निजा कार्यक्रम केही पनि छैन होइन त्यसमा निजा कार्यक्रम केही पनि आएन त्यसले गर्दाखेरि जब दलितका लागि तपाईँले एक पैसा बजेट छुट्याउनुहुन्न केही कार्यक्रम छुट्याउनु हुन्न अनि त्यो आफै त कसरी हुन्छ यहाँ भारतीय सङ्गठनको बढी भूमिका देखिन भन्ने आरोप भयो कि त्यो बेलामा सरकारलाई जवाबदेही बनाउने बजेट छुट्याउनुको लागि होइन र अनि प्रत्येक पार्टीको छुवाछुत अन्त्य चाहिँ नीति कार्यक्रम बनाउनुको लागि भारतीय सङ्गठनको भूमिका के भन्ने क्वेसन उठाएको के भन्नुहुन्छ होइन पार्टीका शक्तिशाली नेताहरूको त हालत कस्तो बिचल्ली छ तपाईँले देखिसक्नु भएको छ उस्तै उस्तै प्रकृतिका होइन उस्तै उस्तै प्रकृतिका नेताहरूको बिचको हालत त तपाईँले देखिरहनु भएको छ मैले नाम भन्नु पऱ्यो नेताहरू होइन उनीहरूको हालत त कस्तो छ भने हामी बिचरा दलित उहाँले भन्नुभयो दलित नेता दलित मन्त्री दलित सांसद भनिएकाहरूको हालत त के होला त्यहाँ हाम्रो त निर्णय प्रक्रियामा कुनै भूमिका छैन नि होइन हामीले चाहिँ कुरा उठाउने हो हामीले निवेदन दिने हो यो पार्टी कस्ता भयो त भन्दा उनले दिने निश्चित जातका मान्छेले हामीलाई दिने अनि हामीले तिनलाई माग्ने अब पहिला चाहिँ बालीको बाली घरेबाट अहिले रान्जी बाली घर जस्तो भए जस्तो चाहिँ हाम्रो स्थिति बन्यो त्यसले गर्दा तपाईँले भने त हामी पार्टीभित्र पनि नलड नलड्या त होइन लड त लडिराखेकै छौँ अब यसको मतलब हिजोको चाहिँ पञ्चायत जस्तो अरू अरू जस्तो चाहिँ छ छैन छ कि भने जस्तो त होइन कतिपय कुरा त परिवर्तन त भएको छ कतिपय लडाइँ त लडिएकै छ तर पनि त्यो पार्टीभित्रको चाहिने हामी जाने जस्तो पनि तपाईँले जाने दलित मात्र भएर जाने अब यहाँ कस्ता बिल्ला केही केही साथीहरूले लोकतन्त्र आवधि सबै सकिन्छ छ त्यहाँ लोकतन्त्रको बिल्ला बिराइ जान्छ यतातिर जहाँ वर्ग भनिआछ छ दलले वर्गको बिल्ला बिडाइजाछ होइन तर छुवाछुत त्यहाँदेखि फेरि तिनीहरू मात्रै भइरहेको छ नि यसले यसो हुनाले यहाँले भने जस्तै पार्टीका जनवर्गीय सङ्गठनको भूमिका भने त त्यो त्यो त्यही पार्टी नै हो नि त्यो त हो कि न त्यो जनवर्गीय सङ्गठन भने त अर्को त होइन त्यो अर्को दबाब समूह पनि होइन त्यो त त्यही पार्टी हो नि त्यसलाई त्यो पार्टी रूपान्तरण नभइकन जनवर्गीय सङ्गठन रूपान्तरण हुन्छ भन्ने निष्कर्ष त भएन त्यतिले मात्र पुगेन त्यसले त्यसले गर्दा हामीले के भन्नु समग्रमा संविधानलाई जुन जुन हाइटबाट जुन गरौँ बनाएर हामीले अलग जाने धारा बनाउन सक्यौँ जसरी चाहिँ हामी सबै एक भएर लडेर जाने जुन संविधानका धाराहरू बनायौँ कानुन हुने बेलामा चाहिँ हामी पनि अलिअलि कमजोर भयौँ कि हामी पनि मन्त्री माग्न सांसद माग्नतिर अलिक बढी लाग्यौँ कि होइन नियुक्ति माग्नतिर अलिक बढी लाग्यौँ कि हाम्रो पनि त कमजोरी त छ नै होइन अब राजनीति नियुक्तिमा विशेष गरेर संविधानको धारा चालिस एकको कारण गर्ने सवालमा अब सरकारले कहाँ कहाँ के के ध्यान दिनुपर्छ म त अहिले पनि तपाईँहरूसँग सामाजिक सङ्घ संस्थाहरूका अब दाय दाई एउटा एउटा महत्त्वपूर्ण पार्टीको भातृ संस्थाको अध्यक्ष पनि हो अधिकार कर्मी पनि हो अहिले हामीले गर्नुपर्ने महत्त्वपूर्ण काम के हो भने आम नागरिकलाई चेतना प्रभाव गर्ने काम नै हो राई दलमा लागेका हामी पार्टीका नेताहरू Uh, kere, नहीं। नहीं। के अरे अधिकार कर्मीहरू बुद्धिजीवीहरू सामाजिक संस्थाहरूले चेतना प्रवाह गर्ने बढी अब टेलिभिजन एफएमहरू स्थापना गर्ने उनीहरूमा त राइतिक चेतना प्रवाह गर्ने राईतिक चेतना प्र प्रवाह गर्दै के प्रभाव गऱ्यो भने के हुन्छ भने आम नागरिकहरू सडकमा आएर राज्य सत्तालाई प्रेसर गर्ने हामीले अधिकार पाउन सक्ने सम्बन्ध जहाँसम्म अब राज्य सत्ताको कुरा के छ भने तपाईँहरूले म फ्याक्टको कुरा भनिदिन्छु अहिलेसम्म भइरहेको के हो भने बजेट बनाउने बेला हुन्छ पार्टीको संसद दलमा छलफल हुन्छ होइन पार्टीका भातृ संस्थाहरू पनि छलफल हुन्छ पार्टीका नेताहरूलाई दिने हो अघि उहाँले दाइले भन्नुभएको थियो बाली घरे प्रथा हिजो बाली गरे धान गहुँ चामल दिन दिन दिनुहुन्थ्यो अब अहिले बजेट दिने अब अहिले के हुन्छ भने बजेटको टाइप गर्ने एउटा खडदार सुब्बादेखि लिएर तिन महिनामा तिन दिन अगाडि त संसदमा बजेट पेस गर्नुभन्दा अगाडि अर्थ मन्त्रालयमा चापनी लागेको हुन्छ त्यहाँ सेक्युरिटी बाहेक कोही जान्छ सांसदहरू पनि हामी पनि जान पाउँदैनौँ ए त्यो परम्परा नै भनिसक्यो तिन चार दिन अगाडि त्यो बजेट आशाकामा चाबी लगाएपछि त्यो बजेट कहाँ बनिरहेछ के कसको काँटसाँठ के के भयो कसोको भयो अघि त एउटा महत्त्वपूर्ण कुरा उठाउनु सर्वजित विश्वकर्मको कुरा अब यो अस्ति चुनावी बजेट के प्रधानमन्त्री के पूर्व प्रधानमन्त्री केपी शर्माले चुनाव हुन्छ भन्ने लागेको रहेछ उहाँले चौध सय योजनाहरू के गर्नुभएको रहेछ भने स्रोतको सुनिश्चितता नगर्ने घोषणा गरिदिनु भयो पैसाको जो गर्नु भएन उहाँले घोषणा गरिदिसक खालि बुकलेट आयो पैसा आएन सर्वजित विश्वकर्माको उनीहरूले नाम घोषणा गरिदिनु भयो तर पैसै छैन अनि बागलुङ गयो उहाँको नाममा ना पैसा आएन भन्दाखेरि पछि स्रोत हेर्दाखेरि उहाँ प्रधानमन्त्रीका पैसाको गर्नु गर्नुभएर जस्तो हामीले बजानको मोटर बाटो बना बनाउँछौँ भनेर साइपलको बन्ड भने असी करोड नब्बे करोड भनेर छुट्याएका छौँ भने सर्वजितको आवश्यक काम काम कारवाही गरिनेछ उहाँको उहाँको नाममा विद्यालय बनाइन्छ उहाँको नाममा शिपमूलक आयमूलक कार्यक्रम गर्ने भनेर भनिआएको छ अनि अर्थ मन्त्रालयमा त बजेटै छुट्याएको छैन अनि स्रोत जुटाउनु पऱ्यो स्रोत हाम्रो लागि कसले जुट्याइदिन्छ यहाँले समर्थन गर्दा बजेट पार हुँदैन बजेट पारित हुँदैन तर एउटा कुरा के हुन्छ भने अब तपाईँहरूले यो संसदीय व्यवस्थाको मूल्य एउटा <laughs> हुन नन्द नमान्दै गर्दाखेरि माधव नेपालले पार्टी छोडेर अर्को पार्टी खोलेर बस्नु पऱ्यो यो पन्ध्र बिस वर्ष केपिओलीको नेतै भएर बस्नु भएको थियो केपिओली त अहिले नै नेता भएको पहिलोपटक माधव नेपाल त उहाँको जीवनकालको अन्तिमसम्म त माधव नेपाल त केपिओलीको नेतै हो नि यथार्थ कुरा हो नि तर के हुँदो रहेछ भने संसदीय व्यवस्थामा सांसदहरूका पनि निश्चित दायरा कि त त्यो दायराबाट विद्रोह गरेर बाहिर आउन सक्नु पऱ्यो तर एउटा कुरा कस्तो छ भने अहिले सामाजिक सङ्घ संस्था गैर सरकारी संस्था तपाईँहरू मिडियाकर्मी वकिल बुद्धि पत्रकारले पनि पार्टीका राइती दलका नेताहरूलाई पनि बढी प्रेसर गरेको हुनाले पहिलाको दाजुमा अहिले अलिकति बजेट चाहिँ विभिन्न वाहनामा छुट्याउने कुरा भएको छ तर कार्यान्वयन त फितलो छ तर त्यो पर्याप्त होइन हामीले म अहिले पनि तपाईँहरूलाई भन्छु समग्र बजेटको पाँच प्रतिशत अन्त त्यसमा घटा तिन प्रतिशत मात्र हाम्रो समुदायका निम्ति खर्च गर्यो भने नेपालमा कुनै पनि दलितले आफ्नो राज्य सत्तामा पुग्नका निम्ति कुनै पनि क्षेत्रमा एक थोपा रगत र एक थोपा पसिना पनि बगाउनु पर्दैन तर यहाँ समस्या के छ भने एक प्रतिशत बजेट पनि दलित समुदायका निम्ति राज्यले खर्च गर्दैन गर अब गणितले यहाँले अब के भनिदिनु पर्यो भने अब त्यो उपाय के हो त होइन दुईवटा कुरा दुईवटा कुरा प्रश्न यहाँले पार्नु एउटा त अब अब यो विशेष गरी सरकारमा सहभागी भएका राजनीतिक को भूमिका के हुने सधैँभरि दलितहरूलाई विद्रोह बनाउने कि दलितहरूलाई पनि राज्य सत्ताको मूल प्रभावकरणमा ल्याउने भन्ने जुन मुद्दा छ यसलाई अब कसरी चाहिँ राजनीतिक दलहरूले जस्तो संयन्त्रवाला राजनीतिक संयन्त्र होला अथवा चाहिँ यहाँको भातृ सङ्गठनको भूमिका के हुने र सांसदको भूमिका के हुने दलितका सन्दर्भमा तिनवटा कुरालाई हेरेर एउटा चाहिँ यो मुद्दा राजनीतिक मुद्दा हो राजनीतिक हिसाबले पनि मान्छे मन्त्री बनाउने सांसद बनाउने राजदूत बनाउने प्रशासनिक संयन्त्रमा जाने कुरा चाहिँ गर्नुपऱ्यो दोस्रो कुरा चाहिँ भनेको आर्थिक क्षेत्रमा जस्तै अब भूमिको पुनर्वितरण गर्ने कुरा हुनसक्छ भूमि सुकुम्बासी समस्यादेखि लिएर के भन्छ अभिव्यक्त वर्षवासीहरूको ठुलो समस्या छ त्यो समस्या त्यही हो त्यही भनेको मैले आर्थिक कुरा सामाजिक कुरा र जाने राजनीतिक कुरा यी तिनटै कुरालाई एकीकृत खालको एउटा प्याकेज बनाएर होइन अब सरकारले जाने एउटा जस्तै म मैले त भन्ने गरेको छु यो सस्टेनेबल डेभलपमेन्ट गोल भन्दा जुन बिसदेखि तिससम्म दिगो विकास लक्ष्य भन्दा एक्काइस पन्ध्रदेखि तिससम्म भइराखेको छ अहिले एक्काइसदेखि तिस यो दस वर्षको पिरियड छ यो दस वर्षलाई दलित अधिकार दशक भनेर चाहिँ घोषणा गरेर राज्यले हरेक वर्ष चाहिँ बजेट छुट्याउने र दलित दललाई चाहिँ राजनीतिक आर्थिक सामाजिक क्षेत्रमा चाहिँ अगाडि लैजाने ला त्यसका लागि चाहिँ अब हामी जस्तै हिजो हिजो हामीले भातृ यो अहिलेको पाँच दलीय गठबन्धनका चाहिँ दलित भातृ सङ्गठनहरूको हामीले एउटा चाहिँ सानो चाहिँ समूह बनाएका छौँ होइन अब हामीले हाम्रै पार्टीका सरकारलाई पनि जवाब दिने हिजो हामीले गृहमन्त्रीज्यूलाई चाहिँ त्यो भीमबारजीको सन्दर्भमा सचेत ध्यान आकर्षण गरायौँ अब हामीले जाने अब माइतीगर मण्डलामा गएर एक घन्टा भए पनि धर्ना गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले योजना बनाएका छौँ होइन देशव्यापी रूपमा साथीहरूलाई त्यही ड्र गरेका छौँ यसले गर्दाखेरि गर सरकारमा आफ्नै पार्टी भए पनि त्यो पार्टीले चाहिँ नि दलित मन्त्री कामहरू गरेन भने त्यसलाई सचेत बनाउने उहाँले भने जस्तै बजेट निर्माणको प्रक्रिया जस्तै अब आउँदो अब यो अहिलेको बजेटमा अब अहिलेको अर्थमन्त्रीज्यूले जाने दलितहरूका लागि जाने खालि केही टोकन बजेट होइन कि एकीकृत प्याकेज बनाउनुपर्छ भनेर भनिरहनु भएको छ हो यदि त्यो कुरा उहाँले भनेको कुरा चाहिँ उहाँले तयारी गर्दै हुनुहुन्छ भने कम्तीमा दलित समुदायका बुद्धिजीवीहरू सांसदजीहरू यो क्षेत्रका चाहिँ काम गर्ने मान्छेहरूका बिचमा बसेर त्यो एकीकृत प्याकेज भनेको के हो त के के हुन्छ त्यसभित्र भनेर एउटा जाने एउटा जाने एउटा प्याक एउटा प्याकेजै बनाएर उहाँले आउँदो बजेटमा घोषणा गरिदिनु भयो भने होइन आउँदो जेठमा घोषणा गरिदिनु भने त्यो बजेटलाई निरन्तरता हुन्छ र अब निश्चित खालको यो समस्या हल नहुँदैसम्म त्यसरी अगाडि बढ्न सकिन्छ भारतीय सङ्गठन नागरिक समाजको भूमिका के हुनुपर्छ र सांसदहरूको भूमिका एकदम बुलेट होइन अब त्यो ठिक छ अब ना, अब नागरिक समाजका साथीहरूले चाहिँ नि गरने, गरने, का का ना। अब नागरिक समाजको आफ्नो रोल अनुसार चाहिँ उनीहरूले चाहिँ दबाब दिने खालको बहस गर्ने अनुसन्धान गर्ने प्रोग्रामहरू बनाउने सजेसन गर्ने खालका कामहरू गर्नुपऱ्यो अब आन्दोलन भनेको बिहान जरुक्कै उठ्यो भने जुलुस निकाल्ने मात्र होइन उसले अलिक बौद्धिक कामहरू पनि गर्नुपऱ्यो अब भातृ सङ्गठनहरूले आफ्ना पार्टीका नीति सिद्धान्त विचारका अनुसारका चाहिँ कार्यक्रम चाहिँ नि आफ्नो सरकारमा हुँदाखेरि रिफ्लेक्ट हुने गरिकन चाहिँ उनीहरूले चाहिँ आफ्नो पार्टीलाई सजेसन गर्नु पऱ्यो आफ्नो पार्टीभित्र चाहिँ छलफल गर्नुपऱ्यो बहस गर्नु पऱ्यो र त्यो पार्टीले दलित मुद्दा पनि एउटा मेरो महत्त्वपूर्ण मुद्दा हो भनेको उसले चाहिँ उठाउनु पऱ्यो अनि सरकारमा भएको चाहिँ चाहिने अब जुन बजेट चाहिँ अहिले निर्माण भएको छ जुन चाहिँ संविधानमा कुरा लेखिएको छ त्यो कारण नहुनेसम्ममा लाग्नु पऱ्यो जब जा, जा अब त्यसका लागि उहाँले भनेको आगी विभिन्न क्षेत्र छन् जुन क्षेत्रमा चाहिँ जहाँ अवरोध हुन्छ जहाँ जातका कारणले अवरोध हुन्छ वा त्यस्ता ठाउँहरूमा चाहिँ नि त्यस्ता कुरालाई चाहिँ के अरे पत्रकारहरू मार्फत अरू मार्फत उहाँले आफूले बोल्दा विज्ञप्ति निकालेर अथवा आफ्नै पार्टीभित्र विद्रोह गरेर आफ्नै पार्टीभित्र चाहिँ कतिपय कुरा मामलामा चाहिँ अनुशासनका प्रखालहरू भत्काएर अगाडि बढ्ने गरिकन अब हामीले एउटा सामूहिकता चाहिँ निर्माण गरेर अगाडि बढ्नु नै अहिलेको लागि चाहिँ निकास हुनसक्छ अब चाहिँ अब समस्या त उठान अब निकासको लागि चाहिँ आगामी दिनमा अब यहाँहरूको के भूमिका हुने थियो दुईवटा कुरामा यहाँ पुऱ्यायो एउटा त दलित सांसदहरूको पनि ककस बनाउने कुरा पनि त्यो ग्याप छ होइन यो कुरामा कतिको छ अर्को कुरा भनेको अहिले सरकारले सरकारलाई जुन बजेट बनाएको कुरामा बनाएको कुरामा कारण गर्ने सवालमा सांसदहरूको तर्फबाट चाहिँ रत्नको भूमिका के हुन्छ त्यहाँको प्रतिबद्धता पहिलो कुरा त यो सरकारले पूर्ण बजेट ल्याउन पाएकै छैन अब जेठमा पहिलो आउँछ किनभने योभन्दा अगाडि केपी शर्मा ओलीकै सरकारले ल्याएको बजेट हो त्यसको खालि प्रतिस्थापन अध्यादेश ल्याएर एक दुई पर्सेन्ट मात्र संशोधन गरेको यो सरकारको पाँचवटा पार्टीका आफ्ना नीति सिद्धान्त घोषणापत्रहरू पनि छन् अब जेठमा आउने बजेटले यो सरकारको पूर्ण रूपमा नीति कार्यक्रम आउँछ नै त्यसमा चाहिँ हामीले संसदबाट गर्नुपर्ने भूमिका अर्थ मन्त्रालयसँग गर्नुपर्ने कोटेसन पार्टीभित्र उठाउनुपर्ने आवाज ककस बनाउनुपर्ने कुरा पनि म सकारात्मक छु अरू साथीहरूसँग पनि तपाईँ हामी नै बसेर हाम्रो समुदायको मुक्ति खोज्ने हो त्यो कुरामा हामी सकारात्मक नै छौँ र विशेष गरी पार्टीभित्र हाम्रो समुदायलाई बढी प्रतित्व गराउने कुरा पार्टी सरकारमा भएका बेला सरकारसँग दलित दलितसँग सरकारलाई जोड्ने कुराहरू र बजेट विनियोजन गर्ने कुरा संविधानलाई कार्यान्वयन गर्ने कुरा, कुरा देशमा दलितहरूका सम्बन्धी बनेका ए नियम कानुन कार्यविधि बनेका कुराहरूलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा संसददेखि सडकसम्म सडकमा त कतिपय मुद्दाहरूमा तपाईँ हामी सबैसँगै छौँ रुकुम के अरे चौरजारीको घटना हुँदै गर्दाखेरि पनि तत्कालीन नेकपा एमाले एउटै पार्टी थियो पूर्व माओवादीसँग जोडिएका र माधव नेपालसँग जोडिएका जस्तो दायीहरू सबै सडकमा आउनुभयो केपिएलसँग जोडिएका केही साथीहरू शुद्ध यो आन्दोलन गर्नुहुन्न भनेर बस्नु अब हामीले तर एउटा कुरा के गर्न सक्छौँ म तपाईँलाई अहिले पनि भन्छु हामीले हाम्रो समुदायका मुद्दाहरूलाई राष्ट्रियकरण गर्न सकेका छैनौँ अन्तर्राष्ट्रियकरण गर्न सकिरहेका छैनौँ जस्तो संविधान बन्ने बेलामा नेपालका धेरै नेताहरू चाहिँ एमबिसी कार्यालयहरूमा धाए हो हामीलाई यसो असन्तुष्टि छ सन्तुष्टि छ भनेर भने तर हामीले राष्ट्रिय रूपमा पत्याउन सक्ने हाम्रो समुदाय कोही पनि नेता रहन्छन् हाम्रो असन्तुष्टि हामीले सडकमा मात्र जाहेर गऱ्यौँ राजनीतिक दलभित्र मात्र जाहेर गऱ्यौँ संविधान सभाको बाहिर हलमा मात्र जाहेर गऱ्यौँ तर त्यो कुरा चाहिँ नेपालका दलितहरूले यो संविधानका प्रति केही न केही उनीहरूको गुनासो छ उनीहरू सन्तुष्टि छैन भन्ने कुरा हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्न सकेकै छैनौँ त्यो गर्नका निम्ति हामीले राजनीतिक दलहरूभित्र पनि सडकभित्र पनि संसदभित्र पनि जहाँ जहाँ हाम्रो समुदायको संरचना छ जहाँ जहाँ हामी कर्तित्व गर्छौँ त्यो ठाउँमा हामीले हाम्रा कुराहरू उठाउँदै गयौँ भने मात्रै हाम्रो समुदाय निकट भविष्यमा चाहिँ अन्य जाति जस्तो जस्तो म बाहुनको छोरो छेत्रीको छोरो भनेर समाजमा गौरवान्वित भएर टा ठाडो शिर गरेर हिँड्नुपर्ने बेलामा दलितले पनि त्यो ठाडो शिर गरेर हिँड्ने समाज बनाउन सक्छौँ अबको आउने बजेटमा चाहिँ र अहिले भइरहेको जो बजेटमा चाहिँ हामी प्रभावकारी कार्यान्वयन गर्छौँ सरकारलाई झकझग्याउँछौँ प्रधानमन्त्रीलाई झकझग्याउँछौँ विभागीय मन्त्रीलाई पनि झकच्याउँछ्याउँछौँ संसदबाट पनि आवाज उठाउँछौँ त्यो चाहिँ हाम्रो तपाईँको यो महत्त्वपूर्ण कार्यक्रम मार्फत प्रतिबद्धता हो आजको हाम्रो छलफलको निर्देशमै सकिएको छ र आजको छलफलमा विशेष विशेषतिर चाहिँ नै राज्य बनाउनलाई होइन राज्यका सबै संरचनामा सबै जा जातिको समान सहभागिता हुनुपर्छ त्यसमध्ये पनि आज दलित समुदाय हिजो राज्यले विभेद गरेको हुनाले दलित समुदायलाई आज पहिलो प्राथमिकता दिन आवश्यक छ जो हामीले संविधानको प्रस्तावना धारा बि चौबिस धारा चालिस धारा बयालिसमा धेरै कुरा लेखिएका ले ले छन् यो आवश्यक छ भन्ने कुराहरू आयो र अर्को चाहिँ संसदमा विशेष गरी दलित समुदायका सांसदहरूको सुनवाई पनि आवाजहरूको सुनाइ हुनु पऱ्यो पार्टीले सुनाइ हुनु पऱ्यो र विशेष गरेर अर्को चाहिँ पा प्रत्येक पार्टीले पार्टी दलित सवालमा जाति अन्त्य गर्ने सवालमा आफ्नो नीति कार्यक्रम बनाउनु पर्ने र त्यसअनुसार चाहिँ नि दलित समुदायका सांसदहरू भातीय सङ्गठनहरू नागरिक समाजहरू सबै संयुक्त रूपमा अगाडि बढ्नुपर्ने विशेष गरेर त्यहाँदेखि राजनीतिक दलका मुख्य नेताहरूले जाति विभेद अन्त्य गर्ने सवालमा पहिलो पार्टी दिनुपर्छ भन्ने कुरा आज छलफल आजको छलफल गरेको छ यहाँसँग फेरि पनि आगामी दिनमा अरू विषय पनि हामी छलफल गर्नेछौँ तर, तर आजको कार्यक्रम आएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो त्यसको लागि यहाँहरू दुवैजनालाई कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि धेरै धेरै धन्यवाद दर्शकबेन आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पठाउनु होला यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट डब्लु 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 डट एनटिभी डट ओआरजी डट एनपीमा लगइन गरेर हेर्न सकिन्छ साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सकिन्छ त आगामी बुधबार दिनको एक पच्चिस बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ नमस्ते